This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। मरेपछि गरिने प्रशंसा र चित्त दुखाइसकेपछि मागिने माफी दुवैको काम छैन। नमस्कार। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूको सत्य, तथ्य र निष्पक्ष जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ उही तपाईहरुकै रजतपट अंकल यानी कि प्रकाश सुवेदी। जब आफैमा विश्वास हुँदैन नि तब हामी अरु कसैको सहारा खोज्छौं। हो त्यस्तै छ अहिलेको हाम्रो चलचित्रको बजार। अब हाम्रो सिनेमाको बजार हाम्रा सिनेमाले होइन, विदेशी सिनेमाले निर्धारण गर्ने रे। अब पहिला उताको बुझ्नुभयो नि, हिन्दी सिनेमा लागोस् रे अनि हेर्ने रे कि कतिको बजार तात्छ अनि बल्ल आफ्नो सिनेमा लगाउने रे। आफू र आफ्नो प्रोडक्टमा विश्वास नभएपछि यस्तै हो। तर जब उताका फिल्मले पेल्न थाल्छन् नि अनि यताका फिल्मले डेट पाउन पनि मुस्किल हुन्छ। मैले यो कुरा हाम्रा निर्माताका लागि भनिरहेको छु। हेर्नुस्, हामीले जीवन बाँच्नका लागि पाएको, हामीले के गर्यौं? सोचेर बिताइदिउँ जिन्दगीलाई। अब धेरै नसोचौं, लगाउँ आफ्ना फिल्महरू। समय देखिँदैन तर समयले हामीलाई धेरै कुरा देखाइरहेको हुन्छ। अब रोहित शेट्टीको सूर्यवंशीले देखाउला, त्यसपछि यशराज प्रोडक्सनको बन्टी और बबली 2 ले पनि देखाउला, त्यसपछि फेरि सलमान खानको अन्तिम भन्ने चलचित्रले त झन् मजाले देखाइदेला। अर्को फेरि जोन अब्राहमको सत्यमेव जयते पनि लाइनमै बसेको छ। भनेपछि तमाम हिन्दी फिल्महरू प्रदर्शनको पालो कुरेर बसिरहेका छन्। एकपछि अर्को धडाधड लाग्दैछन् अनि हामी चाहिँ हेरे हुनेवाला हैन त। त्यसैले समय छँदै निर्णय गर्न सिकौँ। त्यत्रो खर्च गरेर बनाएको सिनेमा थन्काउनको लागि त पक्कै पनि बनाएको होइन होला कि हो, हैन त। त्यसैले निर्णय गर्न ढिला नगरौँ। हेर्नुहोस्, जो जिता उही सिकन्दर। अर्को पनि भनिदिउँ, चल्ती का नाम गाडी। गएको हाम्रो एपिसोडमा अभिनेता पल शाह र नवोदित गायिका समीक्षा अधिकारी बीचको सम्बन्धका बारेमा 2 महिना अघिदेखि चलचित्र वृत्तमा चलिरहेको व्यापक हल्लाबारे हामीले छोटो जानकारी गराएका थियौँ। त्यो पनि हामीलाई आधारहीन आरोप लागेपछि मात्र बोलेका थियौँ हामी। बस त्यसपछि त अनलाइन र युट्युबवालाहरूले काम पाइहाले। भएको नभएको, हुँदै नभएको फुलबुट्टा भरिभरि अड्कलको खेती गर्नेहरूको कम्पिटिसन नै चल्यो। पल र समीक्षा पनि बाध्य भए प्रतिवादमा उत्रन। आफ्नो फेसबुक पेजमा स्टाटस मार्फत आफूहरूबारे उडिरहेको हल्लाहरूको जोरदार खण्डन गरे। गायिका समीक्षा अधिकारी लेख्छिन्, पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोल कल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको क्यारियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेका छन्। यसो नगर्न हुन अनुरोध गर्दछु। बिना स्रोत अफवाहमा लेखिएका त्यस्ता समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म र मेरो परिवार खेद प्रकट गर्दछौँ। उता अभिनेता पल शाह पनि आफ्नो फेसबुक पेजमा लेख्छन्, हुँदै नभएका, गर्दै नगरिएका, बिना आधारका कुराहरूलाई गसिप बनाएर एउटा कलाकार र उसको व्यक्तिगत जीवनमाथि आँच आउने किसिमले लेखिएका झुटा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। यसरी कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिन हुन सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। उनी अझै अगाडि लेख्छन्, गायिका समीक्षा अधिकारी र मेरो बीचमा भएको मित्रता र सहकार्यलाई अन्य तथा नाम शीर्षक दिएर सिङ्गो पत्रकारितालाई नै बदनाम गर्ने र हाम्रो चरित्र हत्या हुने कार्य नगरिदिनु होला। जे होस्, दुवैले आफ्नो तर्फबाट ती हल्लाहरूको प्रतिवाद गरे तापनि आगो अझै निम्न भने सकिरहेको छैन। उल्टा तेल हाली दन्काउने प्रयास भइरहेको छ। अरे भाइ, दुवैले होइन, हुँदै होइन भनिसकेपछि कुरा सकिनुपर्ने होइन र भने हामी किन हो भन्दै थोपरिरहेका छौँ? हामी मान्छेहरू कस्ता छौँ भने नि, जुन चिज लिएर जानुपर्ने छ त्यसलाई छोडिरहेका छौँ र जुन चिज छोडेर जानुपर्ने छ त्यसलाई भने जोडिरहेका छौँ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई त्यही हो। क्रान्ति भन्ने एउटा हिन्दी फिल्म छ,
जसमा एउटा गीत छ। अब गीत त मलाई गाउन आउँदैन, त्यसैले त्यसको शब्दार्थ यस्तो छ कि इन आँखों का हंसना भी क्या जिन आँखों में पानी न हो। अर्थात् खुसीमा हाँस्दाखेरि पनि नि आँखाबाट आँसु झरेन भने त्यो खुसीको हाँसो पनि के हाँसो अरे, क्या काम छैन र त्यसको। इन आँखों का हंसना भी क्या जिन आँखों में पानी न हो, वो जवानी जवानी नहीं जिसकी कोई कहानी न हो। त्यसैले पलजी र समीक्षाजीलाई मेरो अनुरोध, जवानीको कहानी आउँदैमा आत्तिहाल्नु पर्दैन है त। अब अर्को प्रसङ्ग, यो साता हाम्रा कलाकर्मीहरूको फेसबुक वाल राज परिवारसँग खिचिएका फोटोहरूले भरिए। पहिला पहिला राजनीतिक पार्टीहरूले गर्ने गरेको दसैँ तिहार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम जस्तै झझल्को दिने कार्यक्रम यसपटक राज परिवार र त्यसमा पनि विशेष गरी पूर्व युवरागी हिमानी शाहको फाउन्डेसनले आयोजना गर्यो। बाँकी सचित खड्का र सुजन श्रेष्ठको यो रिपोर्टमा। यो काठमाडौँको सोल्टी होटल परिसर हो। आज यहाँ कलाकर्मीहरूको राम्रै चहल पहल देखिएको छ। प्रसन्न मुद्रामा देखिएका यी कलाकारहरू राज परिवार, त्यसमा पनि विशेष गरी पूर्व युवरागी हिमानी शाहको निम्तो मान्न सोल्टी होटल आएका हुन्। पृष्ठभूमिमा पञ्चबाजा घन्किरहेको थियो। हिमानी शाह ढोकामा उभिएर आगन्तुक पाहुनाहरूलाई स्वागत गरिरहेकी थिइन्। हिमानीले स्वागत मात्र गरेनन्, केही कलाकारहरूसँग त छोटो मिठो भलाकुसारी पनि गर्न भ्याउँथिन्। अभिनेता भुवन केसीसँग कानमा केही कुरा गरेकी हिमानीले भुवन केसीसँगै रहेका अर्का अभिनेता दीपक राजगिरीसँग भने लामै कुराकानी गरेको देखियो। दीपक दौरा सुरुवाल कोट टोपीमा सजिएर पुगेका थिए। अभिनेत्री सुषमा कार्की भने हातमा बुके लिएर बडो प्रसन्न मुद्रामा त्यहाँ पुगेकी थिइन्। अर्की अभिनेत्री रिस्ता बस्नेत आफ्नै आमासँग सारीमा सजिएर पुगेकी थिइन्। यसरी हिमानीको निम्तो मान्न चलचित्रका कलाकर्मी मात्र पुगेका थिएनन्। गायक गायिकादेखि लिएर केही खेलाडी र केही पत्रकारहरू समेत हल परिसरमा भेटिएका थिए। यतिकैमा पूर्व युवराज पारस शाह पनि समारोह स्थलमा देखिए। पारस भने कोट पाइन्ट र टोपीमा ढल्किएका थिए। कलाकर्मीहरू हल छिर्दै गर्दा यतिकैमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि गाडी रोकियो। गाडीबाट उत्रिएर सबैको अभिवादन स्वीकार्दै ज्ञानेन्द्र शाह हलभित्र छिरे। त्यसपछि म फलानो सरकार भन्दै परिचयको क्रम सुरु भयो। उभिएर परिचय गर्न लामै समय लाग्ने भएकाले होला बसेर पनि परिचयको क्रम चलिरह्यो। अभिनेत्री सरिता लामिछानेको कुरा पूर्व राजाले बडो ध्यान दिएर सुनेका थिए। परिचयको कार्यक्रम सकिएपछि सबै कलाकर्मीहरू पूर्व राजासँग फोटो खिचाउन झुमिएका थिए। सबै कलाकर्मीहरूसँग राजाले उत्तिकै सहज रूपमा फोटो खिचाए। तर हास्य अभिनेता सन्तोष पन्तसँग भने राजा अलिक फरक रूपमा प्रस्तुत भए। सन्तोष पन्तलाई अङ्गालो मार्दै पूर्व राजाले केही कुरा भने, तर सन्तोष पन्त र पूर्व राजाको के कुरा भयो त्यति बुझिएन। जे होस्, दुवै मजाले हाँसिरहेका देखिन्थे। यस्तै गायक योगेश्वर अमात्यसँग पूर्व राजाले गरेको भलाकुसारी पनि रमाइलो देखिन्थ्यो, किनकि पूर्व राजाले योगेश्वर अमात्यको पाखुरा समाएर अङ्ग्रेजीमा गफ गरिरहेका थिए। यतिकैमा अर्का गायक जेम्स प्रधान भने सेल्फी खिच्न अघि सरे। त्यसपछि त झनै फोटो सेसनको लहरै चल्यो। कलाकर्मीहरूले पूर्व राजासँग मात्र फोटो खिचाएनन्, पूर्व युवरागी हिमानी शाहसँग पनि फोटो खिचाउनेहरूको लर्को देखिन्थ्यो। यतिसम्म कि हिमानी शाहसँग फोटो खिचाउन पालो पुरेको सम्म देखियो। यस्तै पूर्व युवराज पारस शाहसँग पनि फोटो खिच्नेहरू उत्तिकै देखिए। अभिनेत्री स्वस्तिमा खड्काले भने पारस पुत्र हृदेन्द्रसँग फोटो खिचाएकी थिइन्। को कलाकर्मीले कोसँग फोटो खिचे भन्ने कुरा सोही दिन एकैछिनपछि सामाजिक सञ्जालहरूमा छरपष्ट देखिन्थ्यो। जे होस्, केही कलाकर्मीहरूले त फोटो मात्र खिचाएनन्, टिकटकसम्म पनि बनाउन भ्याएका थिए। पूर्व युवरागी हिमानी शाहको फाउन्डेसनले आयोजना गरेको यो भेटघाट तथा चियापान कार्यक्रम केका लागि गरिएको थियो भन्ने स्पष्ट जानकारी नगराइए तापनि राजाप्रति, राज संस्थाप्रति कलाकर्मीहरूको धारणा बुझ्ने अभिप्रायले गरिएको हुनुपर्छ भन्ने धेरैको ठम्याइरह्यो। जे होस्, अब अर्को प्रसङ्ग,
एकजना चलचित्रकर्मी छन् जसको मुख्य विषय भने मार्शल आर्ट हो। सनी बी उनको नाम हो। सनी बीले कलिउड बलिउड हुँदै हलिउडसम्मको यात्रा तय गरेका छन्। सहकर्मी शिवानी रिजालको यो रिपोर्ट। यिनै हुन् सन्नी बी। त्यसो त यिनको पुरा नाम सन्नी बी केसी हो। तानसेन पाल्पामा जन्मिएका सन्नी बी मूलतः मार्शल आर्टका खेलाडी हुन्। ब्रुसलीका भक्त सनी बीलाई सानैदेखि फिल्म खेल्ने ठूलो इच्छा रहेछ। कलेज पढ्दा ताका बलिउड अभिनेता मिथुन चक्रवर्ती मिल गई मन्जिल मुझे नामको हिन्दी मुभीको सुटिङका लागि काठमाडौँ आएका बेला सनीलाई पनि मिथुन चक्रवर्तीसँग भेट्न मन लागेछ। संजोग के जुरेछ भने मिथुन चक्रवर्ती जुन होटलमा बसेका थिए त्यो होटलको जनरल म्यानेजर चाहिँ यिनको आफ्ना मान्छे परेछन् र उनले मिथुन चक्रवर्तीसँग भेट गराइदिएका रहेछन्। मिथुनलाई यिनले आफूले जानेको कला देखाएपछि मिथुनले यिनलाई मुम्बई आउन भनेछन्। मुम्बईमा मिथुनकै कारण निर्देशक फिरोज खानसँग भेट पनि भएछ। फलस्वरूप फिरोजले यिनलाई आफ्नो जानबाज भन्ने फिल्ममा अनुबन्ध पनि गराएछन्, जुन फिल्ममा यिनले श्रीदेवी, अनिल कपूर जस्ता हस्तीहरूसँग काम गर्ने अवसर पाएछन्। त्यसपछि गोविन्दा र मन्दाकिनीसँग प्यार करके देखो भन्ने अर्को मुभीमा पनि काम गर्ने अवसर जुरेछ। यिनले धर्मेन्द्रसँग दादागिरी भन्ने फिल्ममा पनि काम गर्ने अवसर पाएका रहेछन्। चेतन आनन्दको परमवीर चक्र भन्ने सिरियलमा पनि यिनले शीर्ष भूमिकामा अभिनय गरेका रहेछन्। हिन्दी फिल्ममा व्यस्त भइरहँदा एक दिन हलिउडबाट एउटा मुभीको सुटिङ युनिटको प्रोडक्सन कन्ट्रोलरसँग यिनको भेट भएछ र उनकै कृपाले यिनी अमेरिका पुगेछन्। त्यसो त सन्नी बी यतिखेर अमेरिकाको लस एन्जलस राज्यमा बस्छन्। अमेरिका बसेको पनि 30 वर्ष बितिसकेछ। त्यहाँ यिनले मार्शल आर्ट्स एकाडेमी वर्ल्ड हेडक्वार्टर भनेर खोलेका छन् रे, जहाँ अमेरिकीहरूलाई मार्शल आर्ट सिकाउने काम गर्छन्। बी मार्शल आर्ट एकाडेमी भन्ने आफ्नै मेरो लास्ट नेम बीईई अमेरिकामा त्यो छ, यहाँ केसी छ मेरो हैन। बी मार्शल आर्ट एकाडेमी अनि बीईई भनेको यो माउरी हाम्रो हनी बी होइन। अनि अमेरिकामा त्यो बी लास्ट नेम सबैले मन पराउँछ। अनि कता कताबाट मैले पनि त्यो लास्ट नेम बलिउडमा गएर राख्ने एउटा चाहिँ नि इच्छा गरेँ होइन। यो मेरो खास नाम त होइन, तर एउटा आर्टिस्टिक नाम भएको हुनाले सनी बी भनेर मैले त्यहाँ सिकाउन थालेँ होइन। अनि अहिले बी मार्शल आर्ट एकाडेमी मैले 2टा मेरो स्टुडियो क्लबहरू चलाउँथेँ। अहिले एउटा बन्द गरेर अहिले यो फिल्मको व्यस्ततामा अहिले एउटा मात्र चलाउँदैछु। पुलिस अफिसरदेखि लिएर डक्टरदेखि लिएर आर्मी अफिसरहरू हजारौँ स्टुडेन्टहरू मेरो छ। तर जसलाई फिल्मको केरोले टोकेको हुन्छ उसले फिल्म कहिले बिर्सन सक्दैन। उता पैसा कमाएर यता खर्च गर्न आउने मध्येमा सनी बी पनि पर्छन्। लगभग 12 वर्ष अघि यिनले गोर्खा रक्षक नामको नेपाली चलचित्र पनि बनाएका थिए। मार्शल आर्ट्सलाई प्रमुख विषयवस्तु बनाइएको गोर्खा रक्षक उबेला जे जस्तो चल्यो, त्यसपछि उनी एकाएक गायब भए। यतिखेर अमेरिकामै आफ्नै प्रोडक्सन हाउस खोलेर नन युनियन मुभीहरू बनाउने गर्छन् रे। फाइट अफ फ्युरी नामक एउटा अंग्रेजी सिरिज बनाएका छन् रे यिनले, जुन सिरिजको पार्ट 2 को सुटिङ भइरहेको पनि सनी बताउँछन्। अहिले सनी नेपालमा छन्। यतिखेर नेपाल आउनुको कारण बारे सनी यसो भन्छन्। हजुर, म अहिले यो मेरो फिल्म पार्ट 2 फाइट अफ फ्युरी 2 को सुटिङको लागि यहाँ अब 10% मात्र बाँकी छ। अहिले क्लाइमेक्स फाइट चाहिँ यहाँ लिने भनेर हामीहरू फाइट मास्टरहरूसँग फाइटरहरूसँग भेटघाटको सिलसिला जारी छ। अहिले कहिले हुन्छ त सुटिङ भन्ने हाम्रो प्रश्नमा सनी यसो भन्छन्। हिजो मात्र मेरो यो फाइट डाइरेक्टरसँग मिटिङ भयो होइन। अब हामी 2-3 हप्ता त एकदमै प्र्याक्टिस गर्छौँ। अब यो उता देखाउने मुभी हो होइन। अब यो अराउन्ड द वर्ल्ड भनौँ न, इट्स नट ओन्ली फर हलिउड, नट फर नेपाल होइन। त्यस कारणले हामी 3 हप्ता त एकदमै सिरियस ट्रेनिङ गर्छौँ हामी जुन अब सुट गर्दैछौँ। अनि आफ्टर 3 weeks मेबी एन्ड अफ द नोभेम्बर वी प्लानिङ टु डु इट। बलिउड अभिनेता हुँदै हलिउडसम्म पुगेका सनी यतिखेर हलिउडको प्रशंसा गरेरै थाक्दैन। अनि स्टुडियो अब कुनै दिन तपाईँ आउनुभयो भने म देखाउला युनिभर्सल स्टुडियो। अब सबै चिज त्यही भित्रै छ। त्यो फ्लडदेखि लिएर हेलिकप्टर क्रासदेखि लिएर होइन, दुनियाँभर ओसियनदेखि लिएर त्यही भित्र नै भन्छ। अब त्यो स्ट्यान्डर्डमा अब बलिउड पनि आउनलाई धेरै टाइम लाग्छ भनौँ न। अन्तमा हामीले अब नेपाली फिल्ममा चाहिँ कमब्याक कहिले हुन्छ त भनी सनीलाई सोधेका थियौँ। अब यही नै कमब्याक सुन्नुहोस् न। अब फाइट अफ फ्युरी 2 मेबी वी गोना बी डब इन नेपाली एन्ड रिलिज अल ओभर नेपाल। द्याट इज माई प्लान। इभन फाइट अफ फ्युरी 1 आई एम प्लानिङ टु डु नाउ डबिङ समवेयर। आई एम टकिङ। अहिले यो स्टुडियोमा कुरा चल्दैछ नेपालीमा डब गर्ने होइन। अब यही नै अब क्वालिटीको मुभीलाई नै पहिला नेपालीमा डब गरेर देखाउँ, कस्तो किसिमको अडियन्सको रेस्पोन्स आउँछ होइन। अनि अहिले मैले हिजो फाइट मास्टर श्री श्रेष्ठसँग कुरा गर्दाखेरि अहिलेसम्म नेपालमा त्यो एक्सन हिरो हामीले पाउन सकेको छैन दाइ।
अब तपाईँले गरेर देखाउनुपर्छ भनेर भन्दाखेरि मलाई पनि जोस आइरहेछ, जाउँ भनिरहेछु म पनि। अब पालो प्रोफाइल चेकको। यो प्रोफाइल चेक भन्ने पनि नि जहिले पनि समय अभावले छुट्ने रहेछ। आज पनि छुट्ला कि भनेर पहिला नै हाल्दैछौँ। जे होस्, आजको प्रोफाइल चेकमा हामी महानायक राजेश हमाललाई नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। नमस्ते, म राजेश हमाल। मलाई मेरो बुवा र आमाले धुग्गु भन्नुहुन्थ्यो र मलाई नजिकमा चिन्ने मेरो घर परिवार या मेरो साथीभाइहरू जो मसँग हुर्किनु भयो उहाँहरूले पनि राजु भन्नुहुन्छ। अब उमेरले त एउटा गति लिइहाल्छ नि, होइन? तर म चाहिँ कस्तो व्यक्ति हो भने उमेर भन्न नमिल्ने भन्दा पनि अब उमेर त आफ्नो छँदैछ, अब उमेरमा किन त्यति चासो दिने, होइन? आफ्नो माइन्डलाई, आफ्नो शरीरलाई, होइन, आफ्नो आत्मालाई तन्दुरुस्ती बनाइरहँ। उमेर त छँदैछ। नारायणको नाम हेमबहादुर हमाल हो कि जस्तो लाग्छ, तर त्यो कहिले पनि प्रयोगमा चाहिँ नि आएन। बच्चादेखि नै राजेश राजेश भयो, स्कुलमा पनि राजेशै भयो, नागरिकतामा पनि राजेश नै छ। तर हाम्रो अब एउटा धार्मिक विधि अनुसार हिन्दू धर्ममा गुरुले राखिदिने, पुरोहितले राखिदिने चाहिँ हेमबहादुर हमाल हो। अङ्ग्रेजीमा म जमिनाय हो, मिथुन जमिनाय। नेपालीमा त अब हावाबाट भनेपछि कर्कट हो। मेरो मामा, आफ्नै मामा मेरो छैन। मेरो आमा र उहाँको बहिनी मात्रै 2 जना छोरीहरू। तर मामा पर्नेहरू चाहिँ नि पाल्पाक पनि हुनुहुन्छ, त्यसपछि उहाँहरूको नलपरासीमा पनि भयो र त्यसपछि काठमाडौँमा पनि भयो। त्यस कारण आमाको माइती घर चाहिँ नि पाल्पा हो। 6 फिट। अहिले चाहिँ नि 82 देखि 84 किलो। मलाई आफ्नो वास्तविक जीवनमा चाहिँ नि अलि गाढा रङ नै मनपर्छ, जस्तो निलो, कालो, खैरो। तर सिनेमामा चाहिँ नि बाध्यतावश एकदम रङ्गी-चङ्गी पनि लाउनुपर्छ र एकदम बाध्यतावश रङ्गी-चङ्गी लाउँछु। तर रियल जीवनमा मलाई रङ्गी-चङ्गी लाउनु मन लाग्दैन। मलाई माहौल हेरेर, परिस्थिति हेरेर, माहौल हेरेर, मौसम हेरेर लुगा लगाउनु मन लाग्छ। मनपर्ने बानी चाहिँ नि मसँग कुनै पनि बानी छैन खास भन्ने हो भने, होइन? कुनै बानीको चाहिँ नि मतलब फन्दामा छैन म। यो खानै पर्यो, यो पिउने बानी, यो गर्ने बानी, यसलाई होइन के बानीहरू हुन्छ नि, त्यस्तो कुनै पनि बानी छैन। त्यो चाहिँ नि मेरो राम्रो पक्ष हो। अब नराम्रो बानी भन्नाले म कहिले चाहिने भन्दा बढी प्राइभेसी रुचाउँछु म। कहिले एकदमै प्राइभेट भएर पनि धेरै लामो समय बस्न सक्छु। सहयोगीहरू छ, तर मुख्यतः त मधु र म हो। सरसफाइ गर्ने सहयोगीहरू। मैले अङ्ग्रेजी लिटरेचरमा गरेको पन्जाब युनिभर्सिटीमा। मैले लगभग 300वटा फिल्म गरेँ। अब एउटै 300मा एउटै मन परेको भन्नु त अत्यन्त नै गाह्रो छ। तर मलाई मेरो पहिलो फिल्म युगदेखि युग, अब त्यो पहिलो भए हुनाले आफ्नो माइन्डमा रहँदो रहेछ। पछि गएर देवता भन्ने फिल्म पनि गरेको थिएँ, मन पऱ्यो। अरू पनि छ थुप्रै, तर छान्नै पर्दा या भन्नै पर्दा म कलाकार हो। मलाई त्यस्तो चाहिँ गर्नु मलाई, म कलाकार भएको हुनाले मलाई त विविधता गरौँ, भिन्दै टाइपको गरौँ भन्ने नै रुचि हुन्छ। र गीतले, सङ्गीतले मागे अनुसार चाहिँ आफूलाई ढाल्ने प्रयास गर्छु। एउटै भन्न त गाह्रो छ, म त भन्नै सक्दिनँ। मेरो हबी ट्राभल गर्ने। मलाई ट्राभल गर्न साह्रै मनपर्छ। ट्राभल गर्ने अनि आफ्नो एउटा एक्सर्साइज गर्ने। एक्सर्साइज पनि म एभ्रिडे गर्छु र मौका पाएको बेलामा ट्राभल पनि गर्छु। ट्राभल भनेर एकदम सहर बजार, देश विदेश पनि जानु पर्दैन, कहिले डाँडा काँडा पनि जानु मन लाग्छ, देशभित्र पनि ट्राभल गर्न मन लाग्छ, अनि विश्वमा पनि ट्राभल गर्न मन लाग्छ। त्यही त मलाई आफूलाई चाहिँ नि सकेसम्म पहिल्यैदेखि लत फ्री राख्ने प्रयास गरेको छु। त्यसैले मसँग खासै कुनै एकदमै यो भएन भने त मिस हुन्छ भन्ने लत चाहिँ छैन। म ड्रिङ्क पनि गर्दिनँ, स्मोक पनि गर्दिनँ, मलाई यही कुरा चाहिन्छ भन्ने पनि छैन। हरेक कुरामा चाहिँ म एडजस्ट हुन सक्छु।
कुनै बेलामा एउटा माहौलमा बसिरहेको बेलामा फेरि त्यो छोडेर भिन्दै माहौलमा पनि बस्न सक्छु। त्यस कारण सकेसम्म चाहिँ म आफूलाई ह्याबिट फ्री नै राख्छु। सबै धर्मले राम्रै कुराहरू भन्छन्, तर विडम्बना के हो भने सबै पक्ष आफ्नो आफ्नो धर्म समातेर फेरि झैझगडा पनि गरिरहेको हुन्छ होइन। यो कति विडम्बना हो कि हरेकको धर्म हेऱ्यो राम्रै कुरा भनिरहेको हुन्छ, तर आफ्नो आफ्नो धर्म समातेर मान्छे फेरि झगडा पनि गरिरहेको हुन्छ। यो चाहिँ नि विडम्बना हो। त्यस कारण मलाई सबै धर्महरू ठिकै नै लाग्छ। एउटा आस्था हो मान्छेको होइन, एउटा बिलिभ हो जसले मान्छेलाई ऊर्जा दिन्छ होला। तर म आफू चाहिँ नि अब हिन्दू धर्म या हिन्दू परिवेशमा हुर्केको जन्मेको हुनाले मैले गर्ने विभिन्न कार्यहरू चाहिँ नि हिन्दू धर्ममा आधारित छन्। अब भने सिनेमा सारांशको पालो। मुस्ताङ एउटा यस्तो जिल्ला हो, तपाईँ जता क्यामेरा तिर्साउनुहोस् खिचिरहन मन लाग्छ, चाहे त्यो आउटडोर लोकेसन होस् या इन्डोर। दृश्यमा देखिएका पात्रहरूलाई त यहाँहरूले चिन्नु नै भयो होला। एक साता अघि काठमाडौँबाट मुस्ताङ हिँडेको यो टोली यतिखेर चलचित्र कबड्डी द फाइनल म्याचको सुटिङका लागि मुस्ताङ पुगेको छ र युद्ध स्तरमा सुटिङ पनि भइरहेको जानकारी हाम्रा सहकर्मी सुन्दर कुमार थकालीले गराएका छन्। र हामीलाई प्राप्त जानकारी अनुसार यो युनिट 35 दिनसम्म मुस्ताङमै रहेर कबड्डी द फाइनल म्याचको सम्पूर्ण छायाङ्कन सकाएर मात्र फर्कन्छ रे। जे होस्, चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरिरहेका छन्। चलचित्र कबड्डीको कथा तथा पटकथा सदाझैँ निर्देशक रामबाबु गुरुङ र उपेन्द्र सुब्बाले लेखेका छन् भने दयाहाङ राई, सौगात मल्ल, माउसे गुरुङ, मिरुना बगर, बुद्धि तामाङ, विजय बराल, कविता आले, पुष्कर गुरुङ, गौमाया गुरुङ, कमलमणि नेपाल, प्रकाश घिमिरे लगायतका कलाकारको अभिनय रहने निर्माण टिमले हामीलाई जानकारी गराएको छ। चलचित्रको छायाङ्कन मुस्ताङको टुकुचे, कोबाङ, लार्जुङ, नाउरीकोट, लेते, छयो र टिटी ताल लगायतका क्षेत्रमा हुने पनि बताइएको छ। निर्माता मणिराम पौडेल भन्छन् मुस्ताङ आफ्ना लागि लोकेसन नभएर आफ्नै घर आँगन जस्तो लाग्न थालिसक्यो रे। 3-4 चोटि आइरहँदाखेरि चाहिँ आफ्नै परिवार आफ्नै घर जस्तो पनि भयो क्या। भोलिको दिनमा सुटिङ नभए पनि हामी आउँछौँ, यो चाहिँ हाम्रै हो। ल म त कबड्डीको फलानु मान्छे है भनौँ भने म कबड्डीमा आएको थिएँ भन्दाखेरि भन्ने खालको वातावरण सिर्जना भएको छ। यस्तै मुस्ताङ जिल्लाका संघीय सांसद प्रेम प्रसाद तुलाचनले पनि कबड्डी सुटिङले गर्दा आफ्नो जिल्लाको पर्यटन प्रवर्धन भएको कुरा हामीलाई बताए। छायाङ्कन यो ऊबाट चाहिँ धेरै पर्यटकहरू आगमन भएको, विशेष गरेर युवा युवतीहरूको लागि यो एउटा पर्यटनको हब बनेको अवस्था चाहिँ छ। यसले चाहिँ हाम्रो आत्मीयता बढाएको छ, मुस्ताङमा पर्यटक भित्राउनेमा ठुलो भूमिका खेलेको छ। तिहार नजिकै गर्दा तिहार विशेष गीतहरू सार्वजनिक हुन थालेका छन्। यसै क्रममा गायिका एलिना चौहानले पनि तिहार गीत सार्वजनिक गरेकी छन्। विक्रम चौहानले निर्देशन गरेको मेरो प्यारो भाइ बोलको गीतको भिडियोमा एलिनासँगै प्रतीक सुनार, समारिका ढकाल, स्मारिका ढकाल र सुगम श्रेष्ठले अभिनय गरेका छन्। लेखु सहयात्रीको शब्द तथा सङ्गीत रहेको गीतमा भीषण आचार्यको एरेन्ज रहेको छ। प्रकाश खड्काले खिचेको भिडियोलाई लक्ष्मण चौहानले सम्पादन गरेका हुन्। नवल खड्काले वर्षौंपछि निर्माण एवं निर्देशन गर्न लागेको चलचित्र काँडे तारका लागि लगभग प्रमुख कलाकारहरूको टुङ्गो लागेको छ। चलचित्रमा नायकका रूपमा गौरव पहाडी फाइनल भएका छन् भने नायिकाहरूमा रेबिका गुरुङ र सुरबिना कार्की फाइनल भएको जानकारी नवलले रजत पटलाई गराएका छन्। साथमा चलचित्रमा नवल स्वयंको पनि मुख्य भूमिका रहनेछ रे। यो सँगै चलचित्र काँडे तार मार्फत केवल जङ गुरुङले फुल फेज हिरोका रूपमा चलचित्रमा डेब्यू गर्दैछन्। सिनेमा हलहरू खुलेसँगै चलचित्रहरू रिलिज हुन थालेका छन्। दशैंमा शोभित बस्नेतको डाँडाको बरपिपल नामको एक चलचित्र रिलिज भएको थियो, तर त्यो चलचित्र हेर्न हलमा कोही पनि आएनन्। आउन लागेको तिहारमा पनि जयकिशन बस्नेतको धुम्फो रिलिज हुन लागेको छ। धुम्फो हेर्न दर्शक हलसम्म आउलान् या नआउलान् त्यो भने त्यति बेला नै थाहा हुनेछ। यस्तै पुस 7 गतेको लागि पनि चुरीफुरी नामक एक चलचित्र रिलिज हुने भएको छ। यसै साता राजधानीको राइजिङ मलमा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालको प्रमुख आतिथ्यमा सम्पन्न एक कार्यक्रम मार्फत चलचित्रको पहिलो गीत समेत सार्वजनिक गरियो। ओइ ओइ पियारी बोलको गीतमा कमेडी कलाकारहरूको भिड नै रहेको छ। अभिषेक श्रेष्ठ, पूजा पन्त,
राजीव जङ्गबस्नेत, सुनिता श्रेष्ठ, सोना बज्राचार्य, राजेन्द्र खती, लक्ष्मी ढकाल लगायतका कलाकारहरूले यस गीतमा ठुम्का मारेका छन्। गीत सार्वजनिक कार्यक्रममा बोल्दै चुरीफुरीका निर्देशक ऋषि राज आचार्यले चलचित्रको बारेमा यस्तो जानकारी गराएका थिए। समाजमा विभिन्न विषयवस्तुहरू लुकेर रहेका हुन्छन्, त्यो लुकेका चिजलाई हास्यास्पद तरिकाले मैले देखाउने कोसिस गरेका छु। यता चलचित्रका अभिनेता राजीव जङ्गबस्नेतले पनि चलचित्र सुटिङ गर्दाको आफ्नो रमाइलो क्षण यसरी सेयर गरे। हामी सुटिङ सेटमा बस्दाखेरि पनि हामीले यो सुटिङ गर्दा गर्दा कतिजना हामी लडेर मुर्छा परेमा हामी हाँसेर अनि यति रमाइलो हाम्रो एउटा मेमोरी छ यसमा। मुकुन्द भट्टले निर्देशन गर्ने नयाँ चलचित्र X9 का लागि भारतीय अभिनेता सुनिल शेट्टी फाइनल भएका छन्। सुनिलले X9 मा नेगेटिभ भूमिका निर्वाह गर्ने छन् रे र सुनिलले X9 को सुटिङका लागि 12 दिन समय दिने छन् रे, जसमध्ये 6 दिन काठमाडौँमा र 6 दिन स्कटल्यान्डमा छायाङ्कन गरिने मुकुन्दले रजत पटलाई जानकारी गराएका छन्। X9 मा अनमोल केसी, सौगात मल्ल, पुष्प खड्का, राज कटुवाल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहनेछ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ जानकारीहरू सहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 SG भने हेर्दै रहनुहोला। साँच्ची हाम्रो अर्को पनि एउटा कार्यक्रम आउँदैछ, बागिना। बागिना अर्थात् बाजा गीत नाच। अझ क्लियर गरौँ, एउटा सम्पूर्ण साङ्गीतिक कार्यक्रमका रूपमा बागिना मार्फत हामी प्रस्तुत हुँदैछौँ। अब निहाल्ने पालो सङ्गीत क्षेत्रको। अब बिचमा हो कि छेउछेउमा हो, वा चरी जेलमा छ कि घरमा छ, सबै निहाल्नेछौँ। त्यो पनि दूरबीन लाई प्रतीक्षा गर्नु होला। हवस् त, यहाँहरूको यो साता राम्रोसँग रमाइलोसँग बितोस्। जय होस्। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक। It's an AP1 presentation.